कपाल काटेर आइसकेको देख्नु भयो होला करे हैन यु आर इन मदन दाइको मासु पसल मदन दाइको मासु पसल के बोले भाई अब के बोले काट्न मन त थिएन यार कस्तो यार तलाई मेरो कपाल What's up guys? अब चाहिँ म चाहिँ कपाल काट्न गएको है घरबाट फेरि कपाल काट भन्यो नि यति राम्रो कपाल पनि होइन के गर्ने होइन काट्ने गरौँ घर गाली भनेपछि हामी चाहिँ कपाल काट्नेमा आइयो फाइनली वी आर इन मदन दाइको मासु पसल के बोले भाइ अब के बोले भन्नु न के जाओस् न मेरो त के जाओस् मदन दाइको के जाओस् न यार कपाल काट यति राम्रो कपाल काट्दैछ यार दाइ यार केही गुनासो छ कि छैन भन्नु त मेरो त केही जान्न मेरो त केही जान्न गजब बेइज्जती कत्रो फाल्यो पनि हाल्यो अँ यार मामाले काट त काट भनेपछि काट्ने गरौँ घर गाल्ने सबै नि कम्प्लेन त गर्नु पर्यो नि ब्लगमा होइन हेर्दै फुटसल प्र्याङ्क रे बर्थडे प्र्याङ्क रे गोपाल यत्रो छ यो चाहिँ हाम्रो मदन दाइको हेयर कटिङ है अब चाहिँ हामी चाहिँ जान लाग्यो गाइज होइन अब ढाबा गएपछि फेरि भेट हुनेछ अब ढाबा गएर चियासा खाएपछि अब निस्किने गाइज होइन कपाल काटेर आइयो देख्नुभयो होला गरेर कपालको सो अहिले कस्तो भएको छ म मदनै होइन जस्तो लाग्छ अहिले खानेगाउँको हामी चाहिँ यहाँ तल झर्ने हो अब दाइ अब सार्दै त्यही हुन्छ अरूले कपाल काटेपछि कस्तो हुन्छ हेरौँ अब कृपा झर्ने कि उहाँ झर्ने भन्ने भइयो हामी चाहिँ अब कपाल काटेर आइसकेको देख्नुभयो होला करे होइन अब हामी चाहिँ ढाबा छिरेको अवस्था अब अजित दोष अब सबै केटा रहेछ न अजित दोष अजित दिस इज गाइज कपाल काटिङ कस्तो खतरा भयो दामी उनीलाई कस्तो भयो नकाट नकाट भन्दिस गरेर काटिहाले आज होइन के गर्नु ल भाइ अन्तिम नम्बर हेरिदिनु होला चिया चाहिन्छ